यो भिडियो मेरोमा आएपछि है मेरो वाट्सएपमा आएपछि मलाई पनि एकदमै के हृदयमा दुःख लाग्यो है मलाई आज रातभरि पनि त्यो भिडियो देखेपछि मलाई निन्द्रा लागेन यो कुरा चाहिँ हो तुमिङलिङ्गी कन्सिटेन्सीको र मेरो मेसेज छ तुमिङलिङ्गी क्षेत्रको अहिले सत्ता पक्षको साथीभाइहरूलाई मेन गरेर तुमिङ लिङ्गी क्षेत्रको एसकेएम पार्टीको सिएलसी प्रेसिडेन्टले पनि यो कुरालाई ध्यान दिनुपर्नेछ तुमिङलिङ्गीको क्षेत्रमा है वार्ड पञ्चायतमा वार्डमा के के हुँदैछ भनेर गरिबले किन न्याय पाएको छैन भने चा। पाको यो मेरो मुखबिन्दबाट भनेको होइन मलाई यो बोल्नु पनि मन परेको छैन है यति साह्रो माया लाग्दो स्थिति घर छ उहाँको उहाँको नाम हुनु रहे हुनुहुँदो रहेछ है तुमिङलिङ्गी कन्सटिटुएन्सीको पुण्य प्रसाद अधिकारी र उहाँले मलाई सर्ट भिडियो पठाएको छ त्यो सर्ट भिडियोमा उहाँको यतापट्टिको त्यो के अब स्वि यस्तो जारमा स्विटरहरू पनि फाटेर लाएको अधि, मान्छे है उहाँले न्याय पाउनुपर्ने यत्रो हजारौँ हजारौँ घर सरकारले योजनाहरू है स्किमहरू बनाएको छ तर आज बोल्नु नसक्ने गरिबले किन न्याय पाइन त तुमिङलिङ्गी क्षेत्रमा पुण्य प्रसाद अधिक अधिकारीले र उहाँको है भिडियो सबैभन्दा पहिला म तपाईँलाई देखाउने छु है जनसमुदायलाई हेर्नुहोस् है उहाँ आफैले भनेको छ म फ्रन्ट क्यामेराबाट तपाईँलाई छु हेर्नुहोस् ल मैले फ्रन्ट क्यामेरा गर्छु यो मार्लापट्टि भिडियो हेर्नुहोस् है हेर्नुहोस् सर यति साह्रो छ हामी यति गरिब हो यसपालि पनि मेरो लिस्ट परेन सर अरू पक्की पक्की घरको लिस्ट पठाएको छ सर गरिबलाई एउटा हेरेको छैन पञ्चायतले हामीलाई कहीँ जानु पर्यो भने नि भन्दैन यति साह्रो हेपेको छ विचार बोल्नु पनि सकेको छैन त्यो स्विटरको तपाईँ हेर्नुहोस् त हालत कस्तो छ बहुत दुःख लाग्दो यो तुमिङ लिङ्गी क्षेत्रको एसकेएम पार्टीको सिएलसी जो पनि हुन्छ तपाईँले सुन्नुहोस् है क्षेत्रमा के के हुँदैछ वार्डमा के के हुँदैछ तपाईँले नजर दिनु नजर पुऱ्याउनु पर्नेछ है तपाईँको पार्टीलाई ड्रो पार्ने हो भने यो कुरोलाई एकदमै ज्यानुन हुन्छ गरिबको सेवा गर्नु नै ईश्वरको से सेवा गर्नु हो परमात्मालाई सेवा गर्नु गरिबलाई धोका दिनु र गरिबलाई हेप्नु नै एउटा के ईश्वरलाई धोका दिनु मैले जस्ती पनि भनेको थिएँ हामीले बिपी हाई हुन्छ भनेर चाहिँ बिपी हाई हुन्छ भनेर चाहिँ हामीले नुनै खानु छोड्छ कतिले सुगर भेटाएपछि सुगर हाई हुन्छ भनेर हामीले मिठो मसिनो गुल्लिए खानु छर्छ तर भगवानको डरले चाहिँ यो गरिबहरूलाई हेप्नु गरिबहरूलाई ढाट्नु गरिबहरूलाई छल्नु चाहिँ किन नछरेको हाम्रो मानव चलाहमा लु भन्नुहोस् त हाम्रो साथीभाइले पुण्य प्रसादले न्याय पाएको हुनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु फेरि एकपटक यो भिडियो म समग्र सिक्किमे जनसमुदायको अघि म राख्दैछु तपाईँ एट्टी फाइभजनाले हेर्नु हुँदैछ पुण्य प्रसादज्यूलाई न्याय दिलाउनुको लागि यो भिडियो तुमिङ लिङ्गीको बडा बडा नेता तुमिङ लिङ्गीमा त अझै सानो साँच्ची भन्नु त डबल इन्जिन छ नि त डबल इन्जिन एकापट्टि अब एसडिएफ पार्टीमा जितेर बिजेपीमा गएको एमएलए तुमिङ लिङ्गीको हाम्रो उगेनजी हुनुहुन्छ र एकपट्टि अब एसकेएम पार्टीको हुनुहुन्छ डबल इन्जिनको सरकार केन्द्रको सरकार राज्यको सरकार र रा यति सानो एउटा गरिबले न्याय नपाउनु भने बहुत दुःख लाग्दा फेरि म देखाउँदैछु यो भिडियोलाई र र तुमिङ लिङ्गीको है जति पनि एसकेएम पार्टीको तपाईँहरू जति पनि है ठुला बडा नेताहरू छ तपाईँले ध्यान दिनुपर्ने कुरा हो यो बहुतै शरमलाग्दो कुरा हो बहुतै यो दुःखलाग्दो कुरा पनि मैले अघि पनि भने उहाँहरू कहाँ जान्छ लु भन्नुहोस् त अब हाम्रो म विशेष गरेर तुमिङलिङ्गी क्षेत्रको क्षेत्र विधायक हाम्रो उगेन गेछो जुला भन्न चाहन्छु अब तपाईँ त साँच्ची नै भन्नु भने व्याकरणले त यति साह्रो धनी हुनुहुन्छ सबै कुरोमा सम्पन्न हुनुहुन्छ लु हेर्नुहोस् है म त एउटा साँच्ची भनेको हामी म आफै एउटा मिस्त्रीको घरमा जन्मेको मान्छे हो तर हामी म त एउटा हारेको एमपी हो तर भने मैले सिक्किममा यति बेसी साथीभाइलाई भने यति बेसी यति बेसी घरहरू हामीले बनाइसकेको छ कतिवटा हामीले तल वार्डतिर त हामीले झोपरी नै हटाइदिएको छौँ तपाईँले त साँच्ची भन्नु भने एउटा घर पुण्य प्रसादलाई एउटा घर बनाइदिँदाखेरि त्यस्तो तपाईँको त्यो डिकुटी नै खाली त हुन्थेन होला र विशेष गरेर अब हुनु त सेवा गर्नु र नगर्नु आफ्नो इच्छा र मनमा हुनुपर्छ विशेष गरेर यो भिडियो मेसेज चाहिँ म तुमिङलिङ्गी क्षेत्रको छे तुमिङलिङ्गी कन्सल्टेन्सीको है भिडियो साफहरू तपाईँहरू के हेरि हुनुहुन्छ भिडियो जो पनि हुनुहुन्छ अरे सरकारले भन्छ मुख्यमन्त्रीले फेरि एकपट्टि भाषण गऱ्यो भने गरिबले न्याय पाउनुपर्छ गरिबले फर्स्ट भनेको फर्स्ट पाउनुपर्छ भनेर भाषणतिर पनि धेरै सुन्छ तर आज गरिब चाहिँ यसरी भिटियो बनाउनु वाटको है लिङ्गी पायुङ भन्दैछ मलाई तपाईँले पनि दया गरेर तपाईँको सरकारले तपाईँको कोटामा पनि घर हालिदिएको छ तपाईँले आफ्नो कोटाबाट पनि न्याय दिनुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु अब यति गर्दा पनि यो भिडियो सन्देशद्वारा है मैले एउटा सरकार समक्ष त्यहाँको तोमिङलिङ्गीको एसकेएमको साथीभाइहरूको समक्ष पनि यो कुरा राख्छु भिडियो समक्ष क्षेत्र विधायक है डबल इन्जिनको हुनुहुन्छ तपाईँ तपाईँको अगाडि उहाँले न्याय पाइन भने उहाँको न्यायको लागि हामी कहाँ कहाँसम्म जानुपर्ने के के गर्नुपर्ने भुइँमै सुत्नु पर्ने कि रोडमै निस्किनु पर्ने के के गर्नु गर्नुपर्ने भिडियो अफिस आएर घेर्नुपर्ने के गर्नुपर्नेमा नि हामी तयार छौँ बाध्यता तपाईँले नबनाउनुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु मैले अघि पनि भनेको छु गरिबलाई धोका दिनु भनेको गरिबलाई ढाँट्नु भनेको गरिबलाई छल गर्नु भनेको ईश्वर यानि कि भगवान्लाई मन दुखाउनु हो गरिबको सेवा गर्नु गरिबको निम्ति बोल्नु गरिबको लागि उठ्नु भनेको चाहिँ परमात्मा र ईश्वरको सेवा गरेको भने तपाईँले बुझ्नुहोस् अनि भाषणमा एकातिर अर्कै कुरा जिरो ग्राउन्डमा आज अर्कै कामहरू भइरहेको छ उहाँको भनाइअनुसार आज म भन्दा पनि धनी धनी मान्छेको लिस्टमा नामहरू गइरहेको छ अरे तर यी गरिब पुण्य प्रसादको जो चाहिँ स्विचर हेर्दाखेरि स्विचर यो जारोमा हामी त यी तातो तातो लुगा छरिरहेको छ छ किन उहाँले न्याय पाएन त लु भन्नुहोस् है म त्यहाँको क्षेत्र विधायक उगेन गेछजुलाई पनि सोध्नु चाहन्छु तुमिङलिङ्गीको म सिएलसी अहिले वर्तमान सरकारको एसकेएम पार्टीको सत्ताधारीको सिएलसी जो पनि तपाईँहरू साथीभाइ हुनुहुन्छ तपाईँलाई म सोध्नु सोध्नु चाहन्छु क्वेसन गर्नु चाहन्छु उहाँको माध्यमबाट जो पनि वार्ड पञ्चायत हुनुहुन्छ म तपाईँलाई पनि क्वेसन गर्नु चाहन्छु तुमिङलिङ्गी क्षेत्रको बिडिओहरूले के हेरि बस्दैछ तपाईँले गाउँ भिजिट गर्नुहोस् जो जेन्युन छ जसलाई घरको अवश्य छ जसलाई च्यादरको त्यो हेर्नुहोस् न जात नहेर्नुहोस् पार्टी नै धर्म धर्म नै विचार जो छ आज यो जाडोमा स्विचर पनि छेडेर छेडेको लगाएको छ यत्तिको दर्दना त कसैको पनि छैन नि त तर उहाँको भनाइअनुसार चाहिँ एकदम धनी धनी पक्का घर उनीहरूको तपाईँले लिस्ट ल लिस्टमा नाम लाउनु भएको छ अरे अनि जो पक्का घरको तपाईँहरूको लिस्टमा गएको छ भने पनि नाम तपाईँले पनि सोच्नुहोस् है म भन्दा अझै गरिब दिनुपर्ने जेन्युन त यो पुण्य प्रसाद रहेछ भनेर चाहिँ तपाईँले चाहिँ सोच्नुपर्ने हो नि त यो मेरो भिडियो म्यासेजलाई तपाईँले सम्पूर्ण सम्पूर्णले सेयर गरेर यो हाम्रो पुण्य प्रसादज्यूलाई न्याय दिलाइदिनुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु आह्वान त म यो भिडियो यो मेरो म्यासेजलाई म राख्न चाहन्छु र रा, राख्नुभन्दा अगाडि फेरि एकपल्ट यो पुण्य प्रसादजीको म भिडियो म्यासेज पठाउनु जान्यो त्यही कारणले गर्दाखेरि साथीभाइहरूले काम गर्दा चाहिँ तपाईँले चाहिँ अथेन्टिक कामहरू गर्नुहोस् भनेर म तपाईँलाई आह्वान अनि रिक्वेस्ट गर्न चाहन्छु आज त मैले यो भिडियो म्यासेज मात्रै दिएको छु है भिडियो म्यासेज मात्रै दिएको छु एउटा पोजिटिभ म्यासेज दिएको छु है पुण्य प्रसादले न्याय पाउनुपर्छ भनेर यदि तपाईँले गर्दैन आफ्नो दिनमा नि पुण्य प्रसादको नाम लिस्टमा जान्दैन ना भने म तुमिङ लिङ्गी क्षेत्रको यो गाउँमा आएर पुण्य प्रसादलाई भेट्नु बाध्यता तपाईँले नबनाइदिनुहोस् भनेर म तपाईँलाई आह्वान अनि रिक्वेस्ट गर्न चाहन्छु अनि यो भिडियो राख्नुभन्दा अन्तमा मेरो मेसेज तुमिङ लिङ्गी क्षेत्रको एसकेएम पार्टीको सेल्स प्रेसिडेन्ट जो पनि हुनुहुन्छ तपाईँले चाँडोभन्दा चाँडो एक्सनमा आउनु पर्यो त्यहाँदेखि वार्ड पञ्चायत एक्सनमा आउनु पर्यो तुमिङलिङ्गी क्षेत्रको क्षेत्र विधायक उगेन गेछुज्यू पनि तपाईँको पनि कर्तव्य हो आज यो मैले बोल्नुपर्ने कुरा होइन म तुमिङलिङ्गी क्षेत्रको क्षेत्र विधायक होइन जनताले तपाईँहरूलाई चाहिँ तुमिङलिङ्गी क्षेत्रको विधायक हात अधिकार काटेर पठाएपछि आज तपाईँहरू के गेन्तोकमा बस्नु मात्रै हो तपाईँहरू आज के आफू आफू मजाले यो जाडोमा आनन्दको महलमा बस्नु मात्रै हो तपाईँहरूको धर्म त्यही हो तर आज यो गरिबलाई चाहिँ न्याय दिनु दिनुहोस् भनेर म तपाईँलाई पनि आह्वान गर्न चाहन्छु आज तपाईँहरू त ता डबल इन्जिनको सरकारमा हुनुहुन्छ यी पुण्य प्रसादको त ता तपाईँले चाहे भने एकछिनमा झिलिली घर बनाउन सक्नुहुन्छ तर हृदयमा मनमा चाहिँ हुनु पर्यो यो गरिबलाई म सेवा गर्छु भनेर चाहिँ तपाईँहरूको मनमा हुनु पऱ्यो है साथीभाइहरू मनमा हुनु पर्यो र म यो मेसेज मैले किन भनेको छु तुमिङलिङ्गी क्षेत्रको एसकेएम पार्टीको सिएलसी प्रेसिडेन्टसम्म पुऱ्याइदिनुहोस् अनि त्यहाँको वार्ड पञ्चायत पन जो पनि हुनुहुन्छ तुमिङलिङ्गी क्षेत्रको भिडियोहरू के हेरिबस्दैछ तपाईँले चाँडोभन्दा चाँडै पुण्य प्रसादको घरमा इन्क्वायरी गएर उहाँलाई न्याय दिलाउने बाचा बन्देश गरेको सोसियल मिडियामा फोटो चाहिँ चाँडै आएको हुनु पर्यो भनेर म तपाईँलाई आह्वान गर्दै यो मेरो भिडियो सन्देशलाई म यही अन्त गर्न चाहन्छु यो मेरो म्यासेजलाई तपाईँले पोजिटिभली लिएर चाँडोभन्दा चाँडै पुण्य प्रसादलाई पुण्य प्रसाद अधिकारीलाई तपाईँले न्याय दिलाइदिनुहोस् भनेर म तपाईँलाई आह्वान गर्दै मेरो यो छोटो सन्देशलाई यहाँ राख्न चाहन्छु अनि जो जो पनि तपाईँ एक सौ अठारजनाले यो बिहानै हेर्नुहुँदैछ कृपया गरेर तुमिङलिङ्गी क्षेत्रसम्म पुग्ने गरेर सरकारसम्म पुग्ने गरेर मुख्यमन्त्रीसम्म पुग्ने गरेर यो भिडियोलाई सेयर गरिदिनुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु आज भाषणमा अर्कै कुरो गरिबको फर्स्ट भन्छ तर आज गरिबको हालत चाहिँ यो छ भनेर चाहिँ असली कुरा चाहिँ यो छ भनेर सरकार र मुख्यमन्त्रीसम्म पनि तपाईँले पुऱ्याइदिनुहोस् भनेर म आह्वान गर्दै सम्पूर्ण सम्पूर्णदेखि म बिदा लिन चाहन्छु धन्यवाद